चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सले भारतको मुद्दामा अमेरिकालाई निशाना बनाएको छ। हालै अमेरिका र भारतबीच 2+2 मन्त्री स्तरीय वार्ता भएको थियो, जसमा भारतका रक्षा मन्त्री राजनाथ सिंह र विदेश मन्त्री एस जयशंकर सहभागी थिए। बैठक पछिको संयुक्त पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले भारतमा मानव अधिकारको अवस्थाबारे टिप्पणी गरेका थिए, तर त्यसबेला उपस्थित भारतका दुवै मन्त्रीले भने कुनै प्रतिक्रिया दिएनन्। तर पछि एस जयशंकरले पत्रकार सम्मेलनमा भने सोमबार वाशिंटनमा भएको 2+2 बैठकमा भारतमा मानव अधिकारको विषयमा कुनै छलफल भएको छैन। मानिसहरूलाई हाम्रो बारेमा आफ्नो विचार राख्ने अधिकार छ, तर त्यसरी नै उनीहरूको बारेमा हाम्रो विचार व्यक्त गर्ने अधिकार पनि छ। हामीसँग ती हितका अलावा लबी र भोट बैठकमा बोल्ने अधिकार छ, जसले तिनीहरूलाई उकास छ। यस विषयमा हामी चुप लागेर बस्दैनौँ। अरूको मानव अधिकारको बारेमा पनि हाम्रो धारणा छ, विशेष गरी जब तिनीहरू हाम्रो समुदायसँग सम्बन्धित छन्। म तपाईँलाई भन्न सक्छु कि हामीसँग यहाँ अमेरिका लगायतका मानव अधिकारको अवस्थाको बारेमा धेरै कुराहरू छन्। अब विदेश मन्त्री एस जयशंकरको यो टिप्पणीसँग ओप इन्डियाको समाचार साझा गर्दै ग्लोबल टाइम्सले अमेरिकासँग स्वतन्त्र भारतमा मानव अधिकारको बारेमा भाषण गर्ने क्षमता नभएको टिप्पणी गरेको छ। ग्लोबल टाइम्सले आफ्नो टिप्पणीमा लेखेको छ, यो समय हो कि अमेरिकाले भारतलाई आफ्नो ग्राहक देशको रूपमा कमजोर बनाउने सपना देख्न बन्द गर्नुपर्छ। आफ्नो उच्च नैतिकतामा सवारी गर्न बन्द गर्नुहोस् र उदयमान शक्तिहरूसँग व्यवहार गर्न सिक्नुहोस्। युक्रेनको राजधानी सहर किभ वरपर 900 सर्वसाधारणको शव फेला परेका छन्। रुसी सेना किभबाट फर्किएको एक सातापछि किभ क्षेत्रका प्रहरी प्रमुखले सो सङ्ख्यामा सर्वसाधारणको शव फेला परेको दाबी गरेका हुन्। युक्रेनी पक्षको भनाइको स्वतन्त्र पुष्टि हुन भने बाँकी रहेको छ। रुसले आफ्नो आक्रमण पूर्वी युक्रेनमा केन्द्रित गरेको बताउँदै आएको छ। पूर्वी युक्रेनमा हमला तीव्र पारेसँगै लुहान्स्क र दोनेत्स्क खाली गर्न सरकारले सर्वसाधारणलाई अनुरोध गरेको छ। 24 फेब्रुअरीमा रुसले युक्रेनमा हमला गरेपछि लाखौँ सर्वसाधारण देश छाडेर विभिन्न मुलुकमा शरण लिएका छन्। चीनले पाकिस्तान आफ्नो सबैभन्दा असल मित्र भएको बताउँदै छिमेकीसँगको कूटनीतिक सम्बन्धमा उसलाई प्राथमिकता दिइने बताएको छ। शहबाज शरीफ पाकिस्तानी प्रधानमन्त्री नियुक्त भए लगत्तै चिनिया विदेश मन्त्रालयका प्रवक्ता चाओ लिचियानले बिहिबार यस्तो जानकारी दिएका हुन्। प्रवक्ता चाओले पत्रकार सम्मेलनमा भने, हामी चिनिया प्रधानमन्त्री शाहबाजको सकारात्मक प्रतिक्रियाको सम्मान गर्छौँ। उनले भने, चीन र पाकिस्तान महत्त्वपूर्ण रणनीतिक साझेदार र असल मित्र हुन्। हामी हाम्रा छिमेकीहरूसँग कूटनीतिको सन्दर्भमा पाकिस्तानलाई सधैँ सर्वाधिक प्राथमिकता दिनेछौँ र सुधारका लागि यसको प्रयासलाई समर्थन गर्नेछौँ। यो सँगै चीनले $60 अर्ब चीन पाकिस्तान इकोनोमिक करिडोर CPEC परियोजनालाई प्रवर्धन गर्ने आफ्नो प्रतिबद्धता दोहोऱ्याएको छ। नवनियुक्त प्रधानमन्त्री शाहबाजले मङ्गलबार चिनिया दूतावासका प्रमुख फाङ चुन्सूसँग उनको कार्यालयमा भेट गरेका थिए। भेटका बेला शरीफले आफ्नो सरकारले चीनसँगको सम्बन्ध सुधारलाई अत्यधिक महत्त्व दिएको बताएका थिए। साथै उनले कृषि, विज्ञान तथा प्रविधि, शिक्षा र गरिबी निवारणका क्षेत्रमा द्विपक्षीय सहयोगलाई थप विस्तार गर्न इच्छुक रहेको बताएका थिए। शरीफले आफ्नो सरकारले CPEC को निर्माणलाई लगनशीलताका साथ अगाडि बढाउने र दुवै देशलाई फाइदा पुग्ने गरी द्रुत गतिमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रवक्ताले भने, हामी पाकिस्तानी प्रशासनसँग काम गर्न जारी राख्नेछौँ र विभिन्न तहमा निकट सम्पर्कमा रहनेछौँ। द्विपक्षीय सम्बन्धमा नयाँ आयाम थप्नेछौँ र CPE निर्माण गर्नेछौँ, उनले भने। पाकिस्तानको संसद नेशनल असेम्बलीका उपसभामुखले इमरान खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफका 123 सांसदको राजीनामा स्वीकृत गरेका छन्। नेशनल असेम्बलीका कार्यवाहक अध्यक्ष कासिम सुरीले आफ्नो पार्टीका 123 विधायकको राजीनामा स्वीकृत गरेको PTI नेता पूर्व मन्त्री फारुक हबिबले जानकारी दिएका छन्। यस सम्बन्धमा एक सूचना पनि जारी गरिएको छ। PTI सांसदहरूको राजीनामा स्वीकृत गरिएपछि पाकिस्तानमा आम निर्वाचन अपरिहार्य भएको उनले बताएका छन्। वास्तवमा PTI का सांसदहरूले राजीनामा दिएपछि
पाकिस्तानी संसद विपक्षीविहीन भएको छ। सरकार ढलेपछि इमरान खानको पार्टी प्रतिपक्षी बन्न पुगेको थियो। पूर्व प्रधानमन्त्री खानले आफ्नो पार्टीका बाँकी सांसदहरूलाई अयोग्य घोषित गर्न माग गर्दै सर्वोच्च अदालत पुगेका छन्। तत्कालीन संयुक्त विपक्षी दलले उनी विरुद्ध ल्याएको अविश्वासको प्रस्ताव मार्फत खान सत्ताच्युत भएका थिए। यद्यपि खान र उनको पार्टी पीटीआईले यो कदमलाई विदेशी षड्यन्त्र भन्दै आएका छन्। 272 सदस्यीय पाकिस्तानी नेसनल एसेम्बलीमा पीटीआईका 155 सदस्य छन्। तीमध्ये 20 जना विद्रोह गरेर विपक्षीलाई साथ दिएका छन्। इमरान खानको पार्टीले पनि उनीहरूलाई सूचना जारी गरेको छ। बाँकी 12 जना सांसदको निर्णय भने अस्पष्ट रहेको छ। यसैबीच पूर्व प्रधानमन्त्री इमरान खानले पाकिस्तानको निर्वाचन आयोगलाई पत्र लेख्दै पीटीआईका सदस्यहरूलाई कुनै पनि समितिमा मनोनयन नगर्न आग्रह गरेका छन्। उनले आफ्नै दलका सांसदहरूले अप्रिल 11 मा संसदमा राजीनामा दिएको स्पष्ट पारेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा जातीय नरसंहार गराएको आरोप लगाएका छन्। अमेरिकाको आयोवा राज्यमा आयोजित एक कार्यक्रममा बाइडेनले पुटिनले युक्रेनी हुनु नै अपराध झैँ गरेर सर्वसाधारण मानिसहरू मारिरहेको आरोप लगाएका छन्। इन्धन समस्या सम्बन्धी कार्यक्रममा बाइडेनले परिवारको बजेट र इन्धनको मूल्य तिर्ने क्षमता आधा संसार पर रहेको कुनै तानाशाहले छेडेको युद्ध र जातीय नरसंहारमा भर पर्न नहुने बताएका छन्। आफ्नो टिप्पणीको व्याख्या गर्दै बाइडेनले आफूले नरसंहार भनेको र त्यो कुरा पुटिनका क्रियाकलापका कारण झन्झन स्पष्ट हुँदै गएको बताउनु भएको थियो। त्यसका निम्ति प्रमाणहरू पनि एकपछि अर्को प्राप्त हुँदै गएको बाइडेनको दाबी रहेको थियो। यसअघि अमेरिकी राष्ट्रपतिले युक्रेनको बुचा तथा अन्य शहरमा सयौं गैर सैनिकको हत्या पश्चात रुसलाई युक्रेनमा युद्ध अपराध गरेको आरोप लगाएका थिए। यसैबीच युक्रेनको मारियोपोल शहरमा रुसले रासायनिक पदार्थ प्रयोग गरेका भन्ने अपुष्ट विवरणले आफूलाई चिन्तित बनाएको रासायनिक अस्त्र प्रतिबन्ध सम्बन्धी अन्तर्राष्ट्रिय सङ्गठनले बताएको छ। उक्त निकायले त्यहाँको अवस्थाको नजिकबाट अनुगमन गरिरहेको बताएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO का प्रमुखले युक्रेन युद्धमा मात्र ध्यान केन्द्रित गरेकोमा विश्व समुदायको आलोचना गरेका छन्। यसले अश्वेतहरूसँग जोडिएको सङ्कटलाई शक्तिशाली देशले बेवास्ता गरेको आरोप लगाएका छन्। WHO का महानिर्देशकले श्वेतहरू पीडित भएको सङ्कटलाई उत्तिकै महत्त्व नदिएको भन्दै आलोचना गरेका हुन्। शक्तिशाली पश्चिमा देशहरूले श्वेतहरूका बसोबास भएका देशको तुलनामा आफ्नो देश इथियोपिया लगायतका देशमा देखिएको सङ्कटमा ध्यान नदिएको उनको कथन रहेको छ। उनले इथियोपिया, यमन, अफगानिस्तान र सिरियामा देखिएका सङ्कटलाई युक्रेन युद्धको तुलनामा विश्व समुदायले निकै कम महत्त्व दिएको बताएका छन्। ती देशमा वर्षौंदेखि युद्ध चलिरहेको छ र करोडौं मानिस भोकमरीले पीडित रहेका छन्। त्यसप्रति पश्चिमा शक्तिले कम चासो दिएको भन्दै उनले चिन्ता व्यक्त गरेका हुन्। रुसको रणनीतिक महत्त्वको युद्धपोत मोस्कभा ब्ल्याक समुद्रमा डुबेको छ। बुधबारको विस्फोटमा क्षतिग्रस्त भएको मोस्कभा ब्ल्याक समुद्रमा डुबेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार प्रमुख लडाकु युद्धपोत बुधबार क्षतिग्रस्त भएपछि तानेर बन्दरगाहतर्फ लैजाँदै गर्दा समुद्री लहर चलेपछि डुबेको हो। चालक दलका 510 सदस्य रहेको यो क्रुज रुसी सैन्य शक्तिको निकै महत्त्वपूर्ण पाटो थियो। युक्रेन विरुद्धको आक्रमणको समुद्री मार्गको नेतृत्व यही पोतले गरेको थियो। युक्रेनले आफ्नो मिसाइलले यो युद्धपोतमा आक्रमण गरेको दाबी गरेको छ, तर रुसले भने युक्रेनी आक्रमणबारे केही बोलेको छैन। रुसले आगलागीपछि क्षतिग्रस्त भएको मात्र बताएको छ। आगलागीपछि युद्धपोतमा रहेका गोला बारुदका विस्फोट भएको रुसी अधिकारीहरूको भनाइरहेको छ। विस्फोट लगत्तै चालक दलका सबै सदस्यलाई बाहिर निकालिएको रुसले जनाएको छ। रुसका सभामुख भ्यालेन्टाइन मात्भियन्कोले चीनको भ्रमण गर्ने भएका छन्। उनले आफू चीन भ्रमणमा जाने तयारीमा रहेको शुक्रबार जानकारी दिएका थिए। रुस चीन संसदीय सहकार्य आयोगको कार्यक्रममा सहभागी हुन आफू चीन जान लागेको पनि उनले स्पष्ट पारे। रुसले छिमेकी मुलुक युक्रेनमाथि आक्रमण गरेको 2 महिना हुनै लाग्दा रुसी सभामुख चीन जान लागेका हुन्। अहिलेको विशिष्ट परिस्थितिमा हामीले चीन भ्रमणमा जाने तयारी गरेका छौँ। यसले दुई देशको सम्बन्ध र अन्तर्राष्ट्रिय विषयहरूमा समेत सकारात्मक योगदान हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ, सभामुख मात्भियन्कोले बताएकी छन्। रुसले शुक्रबार युद्धग्रस्त देशको उत्तरपूर्वी क्षेत्र खार्किभमा युक्रेनी सेनाका लागि लडिरहेका पोल्यान्डका 30 जना भाडाका सैनिक मारेको दाबी गरेको छ।
रुसी रक्षा मन्त्रालयले आफ्नो रणनीतिक रकेट सेनाले खार्किभ सहरबाट टाढा रहेको इज्युमस्कोई गाउँमा गरेको आक्रमणमा 30 जना भाडाका सैनिकलाई मारिएको जनाएको छ।